Okay, today going to start C programming. C programming is a C programming भनेको चाहिँ एउटा सबैको प्लेटफर्ममा डेभलप गरेको एउटा प्रोग्रामिङ हो जसबाट चाहिँ हामी के गर्छौँ वी आर डेभलपिङ सफ्टवेयर्स एन्ड एप्लिकेसन्स फ्रम दिस जस्तै आज चाहिँ हामी बिगिनर्स अफ सी प्रोग्रामिङ सो फर्स्टमा चाहिँ हामी बिगिनर्स कसरी सी प्रोग्रामिङ गरिन्छ र यसमा किवर्डहरू कसरी युज गरिन्छ यसको सिन्ट्याक्सहरू के हुन्छ त्यसको बारेमा नर्मली भन्छौँ सी प्रोग्रामिङ भनेको चाहिँ हामी नर्मली सफ्टवेयर बनाउनको लागि नभए सफ्टवेयरहरू डेभलप गर्नको लागि युज गरिन्छ सो फर्स्ट अफ अल यसमा चाहिँ हामीले डेटा टाइपहरू पढ्छौँ डेटा टाइप अफ सी प्रोग्रामिङ डेटा टाइप्स हामीले चाहिँ यसमा चाहिँ नर्मली तिनवटा डेटा टाइप्स पढ्छौँ एउटा भयो क्यारेक्टर्स एन्ड देन फ्लोट एन्ड देन इन्टिजर देयर आर थ्री टाइप्स अफ डेटा टाइप्स फर्स्टमा क्यारेक्टर्स क्यारेक्टर्स भनेको चाहिँ नर्मली हामीले वर्ड्सहरूको लागि युज गर्छौँ वर्ड भन्नाले जस्तै अल्फाबेटिकल वर्ड्स एबिसिडी 1 2 3 एबिसिडी जस्ट त्यो खाले वर्डहरू युज गर्छौँ जस जुन चाहिँ हामीले के गर्छौँ यदि क्यारेक्टर्स टाइपको डेटा टाइप्स युज गर्नु पऱ्यो भने क्यारेक्टर युज गर्छौँ एन्ड देन एनदर विल बी फ्लोट फ्लोट डाटा टाइप्स भनेको चाहिँ नर्मली नम्बर्स हो जुन चाहिँ नम्बर कस्तो खाले नम्बर भन्दा हो डेसिमल नम्बर जस्तै डेसिमल भन्नाले 10.1 10.2 10.3 एक्सेट्रा जुन चाहिँ पोइन्टहरूबाट युज गरिन्छ द्याट इज कल्ड फ्लोट टाइप अफ डेटा टाइप अर्को छ इन्टिजर्स इन्टिजर्स भनेको चाहिँ एक्ज्याक्ट नम्बर जस्तै 1 2 3 जुन पोजिटिभ नम्बर पनि हुनसक्छ अर्को नेगेटिभ नम्बर्सहरू पनि हुनसक्छ जस्तै हामीले यस्तो खाले डेटा टाइप्सहरू चाहिँ सी प्रोग्रामिङमा युज गर्छौँ जुन चाहिँ हाम्रो डेटाहरू इनपुट दिँदाखेरि क्यारेक्टर्सहरू डिस्प्ले गर्दाखेरि त्यसको लागि चाहिँ के गर्छौँ यस्तो खाले डेटाहरू युज गर्ने गर्छौँ सो अब सर नर्मली हामीले यो भयो अब हामी नर्मली सेन्ट्याक्सहरू हेर्छौँ सी प्रोग्रामिङमा कस्तो खाले सेन्ट्याक्सहरू युज गर्छौँ सो सेन्ट्याक्स भन्नाले नर्मली सेन्ट्याक्स भन्नाले नर्मली भन्नु पर्दाखेरि सी प्रोग्रामिङले पहिले नै डिफाइन गरिसकेको फङ्सन्सलाई चाहिँ हामी सेन्ट्याक्स भन्छौँ जस्तै सी प्रोग्रामिङले त्यही नै युज गर्नुपर्छ भनेर गरेको छ त्यसलाई नै हामी के भन्छौँ सेन्ट्याक्स भन्छौँ सो सेन्ट्याक्स नर्मली भन्नु पर्दाखेरि प्रिन्टएफ यो फङ्सन्स भयो भनेको यो प्रिन्टएफ फङ्सन्समा चाहिँ हामीले नर्मली के गर्छौँ भने प्रिन्टएफले चाहिँ नर्मली डेटाहरू प्रिन्ट गर्ने काम गर्छ डेटाहरूलाई नर्मली प्रिन्ट गर्ने काम गर्छ डेटाहरू डिस्प्ले गर्ने काम गर्छ अर्को छ स्क्यानएफ नर्मली हामीले डेटाहरू इनपुट लिनु पऱ्यो कहीँबाट डेटाहरू इनपुट लिनु पऱ्यो र त्यो डेटाहरूलाई कहीँ राखेर त्यो भ्यालुहरू युज गर्नु पऱ्यो भने हामीले स्क्यानएफहरू युज गर्छौँ जसमा जस्तै यो युज गर्छौँ र अरू नर्मली हामीले मेन फङ्सन्स युज गर्छौँ मेन फङ्सन्स भयो जस्तै अर्को हामीले युज गर्छौँ भोइड मेन भन्ने नर्मली यो चाहिँ भोइड मेन भनेको चाहिँ नर्मली एम्प्टी टाइप्स भोइड भनेको चाहिँ एम्प्टी टाइप्स अफ डेटा टाइप्स भयो जुन चाहिँ नल डेटा टाइप भोइड भन्नाले हामी नल डेटा टाइप भन्छौँ भनेको यसले चाहिँ नल डेटा टाइप्स भनेको यसले केही पनि रिटर्न गर्दैन नर्मली हामीले इन्टिजर मेन भनेर भन्थ्यौँ त्यो त्यसलाई के गर्छौँ त्यसको लागि हामीले नर्मली इन्टिजर्स भोइड मेन फङ्सन डिफाइन पनि गर्न सक्छौँ अथवा भोइड भनेर त्यसलाई के गर्छौँ नल डेटा टाइप्स पनि रिटर्न गर्न सक्छौँ हो त्यसरी नर्मली हामीले यो डेटा टाइप्सहरू नर्मली एक्सपान्ड गर्न अथवा प्रोग्रामिङ गर्दाखेरि यो गर्न सक्छौँ जस्तै नर्मली हामी प्यारेन्थेसिस ब्राकेटहरू युज गर्छौँ हामी यसको भन्नाले कुनै पनि प्रोग्रामिङ गर्दाखेरि यो स्टार्टिङमा स्टार्ट गर्न र ओपन गर्नको लागि यो गर्छौँ र नर्मली हामीले एकदम छुटाउनु हुँदैन सेमिकोलन्स यदि सेमिकोलन्स पनि छुट्छ भने त्यसमा चाहिँ नर्मली हाम्रो प्रोग्रामिङ चाहिँ जुन कम्पाइलर हुन्छ उसले चाहिँ हामीलाई इरर देखाउन सक्छ त्यही भएर हामीले नर्मली यो चिजहरू एकदम ध्यान दिनुपर्ने हुन्छ सी प्रोग्रामिङ गर्दाखेरि नर्मली सिन्ट्याक्स हेरौँ नर्मली एउटा सानो adding two numbers using C programming normally हामीले मैले दुईटा नम्बर इनपुट लिएर त्यो दुईटा नम्बरलाई एड गरेर डिस्प्ले गर्न खोज्दैछु जुन चाहिँ हाम्रो मेन हाम्रो यो प्रोग्रामको लजिक छ नर्मली हामीले कुनै पनि प्रोग्रामिङ गर्नुभन्दा पहिला हामीले नर्मली माइन्डमा अथवा हामीले भिजुलाइज गरिसकेको हुनुपर्छ नर्मली यदि मैले ब्रेनमा कसरी गर्छु भनेर भिजुलाइज गर्दिनँ भने नर्मली त्यो प्रोग्रामले कसरी फङ्सन गराउने भनेर त्यो सोच्न सक्दैन त्यही भएर हामीले पहिला सुरु जहिले पनि सी प्रोग्रामिङ गर्दाखेरि हेरेर फाइल गर्नु भन्छौँ हामी त्यसमा चाहिँ इन्क्लुड एसटिडिआई डट एज एन्ड देन अर्को छ इन्क्लुड यो भन्छौँ हामी हेयर फाइल किन हामी हेयर फाइल युज गर्छौँ भने यो चाहिँ एउटा लाइब्रेरी फङ्सन सो लाइब्रेरी फङ्सन किन युज गर्छौँ भने जुन चाहिँ प्रिन्ट एप स्क्यान एप चाहिँ यो भित्र डिफाइन भएको छ यदि मैले यो युज गर्दिनँ भने त्यो फङ्सनलाई यसले कल गर्न सक्दैन त्यो फङ्सनले काम गर्दैन र नर्मली यो दुइटा नर्मली हामीले जुनसुकै प्रोग्राममा सी प्रोग्रामिङको नर्मली युज गर्नुपर्ने हुन्छ नर्मली गर्दाखेरि देन आफ्टर यसमा चाहिँ मैले यसमा चाहिँ हाम्रो म्याथमेटिकल क्यालकुलेसन हो त्यही भएर मैले म्याथमेटिकल क्यालकुलेसन भएको भएर म्याथ डट एज
म्याथको सिम्बलहरू युज गर्छु, त्यही भएर यसमा मैले के गर्छु म्याथको सिम्बलहरू युज गर्छु। अब के हुन्छ, मैले ब्राकेट ओपन गर्छु भनेको मेरो प्रोग्रामिङ यहाँबाट स्टार्ट हुन्छ। यो भोइड मेन भनेको चाहिँ मेन फङ्सन्स, यो फङ्सन्सभित्र हामीले के काम गर्ने भनेर नर्मली चेक गर्छौँ। र यसमा मैले दुईवटा नम्बर एड गर्ने भएको कारण मैले के गर्छु, दुईवटा नम्बर पहिला सुरु मैले डिफाइन गर्नुपर्ने हुन्छ। यदि त्यो नम्बर मैले पोइन्टमा लिन्छु भने यु सुड ह्याभ टु डिफाइन इन फ्लोट, एन्ड देन यदि त्यो नम्बर एक्ज्याक्ट भ्यालु छ भने केमा डिफाइन गर्नु पऱ्यो, इन्टिजर्समा डिफाइन गर्नु पऱ्यो। सो इन्टिजर्समा मैले नर्मली अब पोइन्टमा लिन खोजिनँ, त्यही भएर मैले इन्टिजरमा डिफाइन गर्न खोजेँ। सो फर्स्टमा मैले इन्टिजर आइएनटी, जुन चाहिँ हामीले इन्टिजरलाई चाहिँ सी प्रोग्रामिङ लेख्दा आइएनटी भनेर लेख्छौँ। आइएनटी दुईवटा नम्बर डिफाइन गरेँ, ए कमा बी, हो दुईवटा नम्बर डिफाइन गरेँ, मलाई दुईवटा नम्बर चाहिन्छ ए र बी। र यो नम्बर मैले डिफाइन गरिसकेपछि यो नम्बर चाहिँ मैले केही ठाउँमा लगेर स्टोर गर्नुपर्ने हुन्छ। त्यही भएर मैले अर्को फङ्सन्स अथवा सम गर्नुको लागि सम भन्ने एउटा फङ्सन्स डिफाइन गरेँ, देन सेमिकोलन। सेमिकोलन जहिले पनि लास्टमा छुटाउनु भएन, सेमिकोलन हुनै पऱ्यो। अब नर्मली अब के गर्नु पऱ्यो, अब मैले के गर्ने, अब यो युजर्सलाई मैले इन्फर्मेसन दिनुपर्ने हुन्छ। इन्फर्मेसन दिनको लागि प्रिन्ट एफ गरेर मैले इन्फर्मेसन दिन्छु, प्रिन्ट एफ। नर्मली प्रिन्ट एफको फङ्सन्स यसरी गर्नुपर्ने हुन्छ, प्रिन्ट एफ देन स्मल ब्राकेट, अब ब्राक के गर्नु पऱ्यो, डबल क्वेसन क्वेसन स्टार्ट गर्नु पऱ्यो, इन्टर युर फर्स्ट नम्बर, फर्स्ट नम्बर देन सेमिकोलन। हो मैले इन्टर युर फर्स्ट नम्बर भनेको थिएँ, यसमा तपाईँले प्रिन्ट एपभित्र जे लेख्दा पनि हुन्छ, यसमा तपाईँले जे लेखिन्छ त्यो नै डिस्प्ले हुन्छ स्क्रिनमा, त्यो डिस्प्ले हुन्छ। नर्मली यो स्क्रिनमै डिस्प्ले हुने काम गर्छ। र यसमा तपाईँले अब इन्टर फर्स्ट नम्बर लेख्दा पनि आस्किङ द फर्स्ट नम्बर वाट एभर यु लाइक जे पनि लेख्न सकिन्छ। त्यसपछि म युज गर्छु, त्यसपछि यु के गर्नु पऱ्यो, अब मैले इन्टर फर्स्ट नम्बर भनिसकेपछि त्यो नम्बर चाहिँ मैले एउटा ठाउँमा लगेर स्टोर गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले अलरेडी ए डिफाइन गरेको छु, हो त्यो नम्बर लगेर मैले स्टोर गर्छु। जसमा चाहिँ हामीले स्टोर गर्नुको लागि अथवा इनपुट लिनुको लागि किबोर्डबाट हामीले इनपुट लिनु छ भने जहिले पनि स्क्यान एपबाट गर्नुपर्ने हुन्छ, स्क्यान एप। यो चाहिँ नर्मली हामीले चाहिँ अब स्क्यान एप, यो चाहिँ इन्टिजर टाइपको डेटा टाइपको, त्यही भएर पर्सेन्ट डी युज गर्छु, हो पर्सेन्ट डी युज गर्छु, कमा एम पर्सेन्ट एमा लगेर मैले स्टोर गरेँ, देन सेमिकोलन। यदि यो इन्टिजरको ठाउँमा फ्लोट भएको भए मैले पर्सेन्ट डीको ठाउँमा पर्सेन्ट एफ गर्थेँ, किनभने डाटा टाइपलाई कसरी एक्सपान्ड गर्ने, डाटा टाइपको त्यसको क्याटेगोरी के हो भन्दा यसले डिफाइन गर्ने काम हुन्छ। यो पर्सेन्ट डी युज गरेँ इन्टिजर टाइप टाइपको डाटा टाइप हो भने, यदि मैले पर्सेन्ट एफ गर्छु भने त्यो भनेको फ्लोट टाइप हो, यदि पर्सेन्ट सी अथवा पर्सेन्ट एस गर्छु भने, पर्सेन्ट सी गर्छु भने क्यारेक्टर्स, एन्ड देन पर्सेन्ट एस गर्छु भने स्ट्रिङ टाइपको डाटा टाइप हो भनेर के हुन्छ। देन आफ्टर अब एउटा नम्बर लिएँ मैले ए नम्बर भन्यो, मलाई चाहिने दुईवटा नम्बर थियो, त्यही भएर मैले अर्को नम्बर पनि लिएँ, प्रिन्ट एफ इन्टर यो सेकेन्ड नम्बर, सेकेन्ड नम्बर, सेकेन्ड नम्बर पनि इम्पोर्ट लिएँ मैले, भनेपछि त्यसमा जे लेख्दा पनि हुन्छ, त्यो नर्मली युजरको लागि सजेसन गरेको सजेसन गर्ने हो, त्यही भएर त्यसमा जे लेख्दा पनि हाम्रो प्रोग्राममा एरर आउँदैन, तर लेख्नु पर्ने प्रिन्ट एफ ब्राकेट डबल क्वेसन हुनै पऱ्यो, अनि लेख्नु पऱ्यो क्वेसन, एन्ड देन के हुनु पऱ्यो यो सेमिकोलन लेखेको हुनु पऱ्यो। अब फेरि के गर्नु पऱ्यो, त्यो डेटा डेटा पनि मैले होल्ड गर्नु पऱ्यो, डेटा लिनु पऱ्यो, त्यही भएर स्क्यान एफ पर्सेन्ट डी एम पर्सेन्ट। अब मैले एमा लगेर फर्स्ट नम्बर एमा स्टोर गरेँ, अब अर्को नम्बर ल्याउँदैछु, त्यही भएर मैले यसलाई चाहिँ अर्को नम्बर चाहिँ बीमा स्टोर गर्छु, बीमा स्टोर गरेँ, एउटा नम्बर एमा एउटा नम्बर बीमा भनेको, मैले फर्स्ट नम्बर लेखेँ ए, मेरो फर्स्ट नम्बर भनेको ए हो र मेरो सेकेन्ड नम्बर भनेको बी हो। अब मसँग दुईवटा नम्बर छ भनेपछि मेरो फङ्सन मैले गरेको प्रोग्राम भनेको दुईवटा एड गर्ने हो, त्यही भएर मैले के गर्छु, अब अर्को फङ्सन त्यो दुईवटालाई एड गरेर मैले केमा राख्छु, सममा राख्छु, त्यही भएर मैले सम इक्वल टु ए प्लस बी सेमिकोलन।
भनेको अब त्यो भ्यालु मैले के गरेँ सममा ल्याएर राखेँ भनेको त्यो ए र बीको भ्यालुलाई ए एको भ्यालु यहाँ आउँछ र बीको भ्यालु यहाँ आउँछ यो दुइटा एड भएर त्यसको भ्यालु चाहिँ सममा गएर स्टोर हुन्छ भनेपछि अब त हाम्रो एन्सर भनेको चाहिँ सम हो त्यही भएर मैले के गर्नु पऱ्यो सम प्रिन्ट गर्नु पऱ्यो सो प्रिन्ट प्रिन्ट एफ युर एन्सर इज मैले युर एन्सर इज गरेँ अब म यहाँनिर आएर मेरो के गर्छु पर्सेन्ट डी गरिदिन्छु यहाँनिर पर्सेन्ट डी एन्ड देन कमा अब यो पर्सेन्ट डीमा चाहिँ यो यहाँनिर पर्सेन्ट डी छ हो यो डीमा चाहिँ मैले किन पर्सेन्ट डी गरेँ भने यसमा चाहिँ मलाई भ्यालु राख्नुपर्ने छ त्यहाँ आएको भ्यालु राख्नु जुन भ्यालु आउँछ त्यो भ्यालु राख्नुपर्ने छ र त्यो भ्यालु भनेको चाहिँ समको भ्यालु छ हो समको भ्यालु भनेको इन्टिजर डेटा टाइप हो त्यही भएर मैले पर्सेन्ट डी गरेँ यदि फ्लोटको एन्सर निकालेको भए मैले पर्सेन्ट एफ गर्थेँ र पर्सेन्ट डी नै गरेँ पर्सेन्ट डीमा अब मैले कुन भ्यालु यहाँ लिएर आउने हो भन्दा समको भ्यालु लिएर आउने हो त्यही भएर मैले सम लेखेँ यसको ठाउँमा यो सम नभएको ठाउँमा एउटा यसको ठाउँमा मैले सी गरेर हो यसमा पनि सी गरेको भए यसमा पनि सी नै गर्नुपर्ने हुन्छ भन्दा पनि मैले त्यहाँ सम गरेँ त्यही भएर सम नै त्यहाँ लेख्नु परेको त्यहाँ जे गरेँ पहिला चाहिँ हामीलाई जे डिफाइन गरिन्छ त्यही नै लेख्नुपर्ने हुन्छ ए अदरवाइज हाम्रो प्रोग्राममा इरर देखाउँछ कम्पाइलरले कम्पाइल गर्न सक्दैन र इरर आउन सक्छ र यति गरिदिएपछि मेरो एन्सर पनि आयो त्यसपछि मैले के गर्छु गेट सिएस गर्छु गेट सिएस गेट सिएसको फङ्सन हामीले युज नगर्दा पनि काम गर्छ होइन तर नर्मली के हुन्छ भने हामीले प्रोग्राम गरिसकेपछि एन्सर आउँछन् एकछिन स्क्रिन होल्ड होस् स्क्रिन होल्ड गराउनको लागि हामीले के गर्छौँ गेट सिएस गर्छौँ अर्को फङ्सन हामीले सुरुमा गर्नु पर्थ्यो क्लियर स्क्रिन हो युआरले चाहिँ के हुन्छ पहिलाको स्क्रिन गर्थ्यो यसले नर्मली हामीले यो युज नगर्दा पनि नमिल्ने चाहिँ होइन मिल्छ तर नर्मली के गरिन्छ भने यसले चाहिँ डेटा होल्ड गर्ने काम गर्छ र क्लियर स्क्रिनले चाहिँ स्क्रिनलाई क्लियर गर्नु यो फोर छ यसलाई नर्मली मेट्दाखेरि मैले क्लियर गरेँ यसको काम नै क्लियर स्क्रिनको काम हो र गेट सिएस भनेको एकछिन डाटालाई होल्ड गरेँ एन्सरलाई होल्ड गरेर गर्ने काम गर्छ त्यसपछि मैले जुन ओपन गराएको थिएँ ब्राकेट यसलाई यहाँनिर क्लोज गरिदिन्छु देन आफ्टर हाम्रो प्रोग्राम के हुन्छ इन हुन्छ र यति गरेपछि हाम्रो नर्मली एड गर्ने फङ्सन्सहरू नर्मली यो भनेको नर्मल एडिसन फङ्सन्स भयो एउटा इक्जाम्पल भयो इक्जाम्पल अफ एडिङ टु नम्बर्स अब यसमा नर्मल मैले माइनस गर्दै भयो माइनस हुन्थ्यो मल्टिप्लिकेसन गरेको भयो मल्टिप्लिकेसन्सहरू हुन्थ्यो Hey!
chapter. C programming ko first chapter. So another chapter will be started in another tutorial. Thank you for